हाई एभ्रीवन, स्वागत छ तपाईँहरूलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड, सामसङले आफ्नो एप सिरिजको अर्को एउटा नयाँ स्मार्टफोन सामसङ ग्यालेक्सी F15 5G स्मार्टफोनलाई भने इन्डियामा लन्च गर्न जाँदैछ र यो स्मार्टफोन भने इन्डियामा मार्चको 4 तारिकमा त्यहाँ लन्च हुँदैछ र लन्च हुनु अगाडि नै यो स्मार्टफोनको सबै स्पेक्स भने बाहिर आइसकेको छ, साथमा यो स्मार्टफोनको प्राइस पनि बाहिर आइसकेको छ। इनफ्याक्ट यो स्मार्टफोन भने हाम्रो नेपालमा 23-24 हजारको प्राइस पोइन्टमा आउने छ। सो आजको भिडियोमा हामी कुरा गर्नेछौँ सामसङ ग्यालेक्सी F15 5G स्मार्टफोनको बारेमा, यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा तपाईँहरूलाई के कस्ता फिचरहरू पाउनुहुनेछ, साथै हाम्रो नेपालमा कहिलेसम्म लन्च हुनेछ र के कति प्राइस पोइन्टमा आउनेछ, सम्पूर्ण विषयमा आजको भिडियोमा जानकारी दिनेछौँ। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र अब भने तपाईँहरूको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, यदि तपाईँहरूलाई हाम्रो च्यानलको भिडियो मनपर्छ भने प्लिज एउटा लाइक पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गर्नेछौँ सामसङ ग्यालेक्सी F15 स्मार्टफोनको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुराउनु पर्दा सेम टु सेम सामसङ ग्यालेक्सी A15 को जस्तै डिजाइन रहेको छ। यसको पछाडिपट्टि टप साइडमा भने ट्रिपल रियर क्यामेराको सेटअप, साथमा एउटा रियर फ्ल्यास र तलपट्टि भने सामसङको ब्रान्डिङ पाउनुहुनेछ। त्यसै गरी अगाडिपट्टि भने यसमा तपाईँलाई वाटर ड्रप नचको डिस्प्ले पाउनुहुनेछ र ओभरअल यो स्मार्टफोन भने प्लास्टिक बिल्डको साथमा लन्च हुनेछ र यसको फ्रेम पनि प्लास्टिकको रहेको छ। आई थिङ्क बिल्ड क्वालिटीको बारेमा कुराउनु पर्दा प्राइजिङ अनुसार भने यो स्मार्टफोनको बिल्ड क्वालिटी पनि एकदमै राम्रो रहेको छ र तपाईँलाई यो स्मार्टफोनको डिजाइन भने अवश्य मन पर्नेछ। अब डिस्प्लेको बारेमा कुराउनु पर्दा तपाईँलाई भने यो स्मार्टफोनमा 6.5 इन्चको FHD+ सुपर एमोलेड डिस्प्ले पाउनुहुनेछ, साथमा 20:9 को एस्पेक्ट रेसो र 396 को PPI डेन्सिटी रहेको छ र साथमा तपाईँलाई यो डिस्प्लेमा 90 हर्जको फास्ट रिफ्रेसर पनि दिएको छ अनि ब्राइटनेस चाहिँ तपाईँलाई यो डिस्प्लेमा 800 निट्सको ब्राइटनेस दिएको छ। इन्डोर र आउटडोर युजको लागि भने तपाईँलाई यो डिस्प्लेमा कुनै पनि शिकायत हुने छैन र फ्रेन्ड, सामसङको एमोलेड डिस्प्ले भएको कारणले तपाईँ चाहिँ यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि भने एकदमै बबल डिस्प्ले हुनेवाला छ र पर्फर्मेन्सको बारेमा कुराउनु पर्दा यो स्मार्टफोन भने मिडिया टेकको डाइमेन्सिटी 6100+ चिपसेटको साथमा लन्च हुँदैछ, जुन भने 5G चिपसेट हो र यो चाहिँ 6 नेनोमिटर बनेको चिपसेट हो, जसमा तपाईँलाई हिटिङ भने एकदमै कम पाउनुहुनेछ। साथमा LPDDR4 यसको ऱ्याम टाइप र UFS 2.2 को स्टोरेज टाइप पाउनुहुनेछ। रिटेन एडिसन पनि तपाईँलाई यो स्मार्टफोनमा डिसेन्ट पाउनुहुनेछ। ओभरअलमा पर्फर्मेन्सको बारेमा कुराउनु पर्दा डे युजको लागि भने तपाईँलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन र तपाईँले चाहिँ यो स्मार्टफोनमा लो टु मिडियम सेटिङमा गेमिङ पनि खेल्न सक्नुहुनेछ। र सफ्टवेयरको बारेमा कुराउनु पर्दा यो स्मार्टफोन भने Android 14 को साथमा आउनेछ र यो चाहिँ रन गर्नेछ 1UI 6 रन गर्नेछ, जसमा तपाईँलाई सफ्टवेयर एक्सपिरियन्स पनि एकदमै बल पाउनुहुनेछ र साथमा यसमा तपाईँलाई 5 वर्षको सफ्टवेयर अपडेट पनि पाउनुहुनेछ। अब क्यामेराको बारेमा कुराउनु पर्दा तपाईँलाई चाहिँ यो स्मार्टफोनमा 50 MP प्राइमरी सेन्सर, 5 MP अल्ट्रावाइड र अर्को भने 2 MP चाहिँ माइक्रो सेन्सर पाउनुहुनेछ। त्यसै गरी सेल्फी क्यामेरामा 13 MP सेल्फी क्यामेरा सेन्सर दिएको छ र भिडियो रेकर्डिङको बारेमा कुराउनु पर्दा यिनी दुवै क्यामेराबाट तपाईँले 1080 को 30 FPS चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। आई थिङ्क अहिले भने तपाईँलाई यो स्मार्टफोनमा क्यामेरा सेटअप भने एकदम राम्रो पाउनुहुनेछ। क्यामेराको मामलामा यो स्मार्टफोनमा तपाईँलाई कुनै पनि शिकायत आउने छैन र ब्याट्री चाहिँ तपाईँलाई यो स्मार्टफोनमा 6000 mAh को ठुलो ब्याट्री पाउनुहुनेछ र चार्जिङको बारेमा कुराउनु पर्दा यो स्मार्टफोनले चाहिँ 25 वाटको चार्जिङ सपोर्ट गर्दछ, तर चार्जर भने सामसङले दिन्छ कि दिँदैन त्यो चाहिँ कन्फर्म भएन। प्राइभेसी सेन्सरको बारेमा कुराउनु पर्दा तपाईँलाई चाहिँ यो स्मार्टफोनमा साइड फिङ्गरप्रिन्ट स्क्यानर पाउनुहुनेछ, फेस अनलक पनि पाउनुहुनेछ, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा 3.5 mm ज्याक पनि दिएको छ र स्पिकर चाहिँ तपाईँलाई यो स्मार्टफोनमा सिङ्गल स्पिकर दिएको छ, जसको क्वालिटी भने एकदमै लाउड रहेको छ र साथमा तपाईँलाई यो स्मार्टफोनमा जाइरो सेन्सर पनि दिएको छ। र फ्रेन्ड्स, अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको नेपाली एक्सपायर प्राइसको बारेमा। मलाई जहाँसम्म लाग्छ यो स्मार्टफोन भने हाम्रो नेपालमा 23-24 हजारको प्राइस पोइन्टमा आउनेछ। यदि यो प्राइस पोइन्टमा आउँछ भने यो स्मार्टफोन भने एकदमै बबल स्मार्टफोन हुनेवाला छ। लो त साथीहरू, यदि थियो स्मार्टफोनको बारेमा तपाईँलाई चाहिँ यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो र आफ्नो केही छिल्ला सुझाव भएमा प्लिज एउटा कमेन्ट गर्नुहोला। भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथी भाइले हाम्रो च्यानल पहिलेबाट हेर्दै हुन्छ भने प्लिज हामीलाई सब्सक्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद, जय नेपाल।